मलाई पनि कति अब लाउँलाउ खाउँलाउ खाउँको उमेर नै छ. अब मरिहालौँ भन्दा पनि अब मर्न सक्दिनँ. अब हिँडेर केही गरौँ भन्दा पनि सक्दिनँ होइन. रुनु त कति मन लाग्छ नि, कति रुन्छु, कति मनमा कुरा खेलाउँछु. आफ्नो घरमा आफ्नो बाउआमालाई दङ्गाएर खाए जस्तो त हुँदैन अर्काको देशमा होइन. दुःख गर्नु गएको दुःख त हुन्छ नै, तर अब दुःखलाई पनि अब दुःख नमानी गर्नु पर्यो. अनि यहाँ हाम्रो गाउँमा एउटा घटना घटेको थियो नि, जीवन लिम्बू त्यो घाँटी रेटेर मऱ्यो भने, अनि सम्झिन्थेँ कि त्यसले कति आनन्दले घाँटी रेटेर मऱ्यो. म पनि मर्छु खुकुरी खुकुरीले घाँटी रेटेर मर्छु जस्तो पनि लाग्थ्यो. अनि फेरि दर्शकबिन नमस्कार, यहाँलाई स्वागत छ हाम्रो च्यानलमा. यति बेला हामी मोरङ स्थित बेलबारी चारमा छौँ र तपाईँले दृश्यमा देखिरहनु भएको छ. यति बेला हामी समक्ष एकजना दिदी हुनुहुन्छ जो चाहिँ केही समय वैदेशिक रोजगारको क्रममा करिब 3 वर्ष जति चाहिँ उहाँले विदेशमा बिताउनु भयो र त्यो क्रममा कामको सिलसिलामा अथवा भनौँ केही समस्याले गर्दा यति बेला उहाँ व्हील चेयरमा बस्न बाध्य हुनुहुन्छ. लगभग 3 वर्ष उहाँले विदेशमा बिताउनु भयो, 2 वर्ष जति साउदी र करिब 1 वर्ष चाहिँ उहाँले कुवेतमा वैदेशिक रोजगारमा त्यति समय व्यतीत गर्नुभयो. र आउँदाखेरि उहाँलाई यो समस्या लिएर आउनुभयो. उहाँको अहिले समस्याको बारेमा पनि हामी कुराकानीको क्रममा तपाईँहरूलाई अझ विस्तृत जानकारी हामी दिनेछौँ. सुरुवातमा हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ. यहाँलाई स्वागत छ. हजुर, धन्यवाद. मेरो नाम चाहिँ सबिता तामाङ, घर चाहिँ यहीँ बेलबारी छ. मेरो परिवारमा बहिनीहरू अनि हामी आमा बाउ. बहिनी मेरो खास त 5 जना हो, तर अहिले अब हामी अहिले कति 4 जना छौँ बहिनीहरू. हामी सबै चाहिँ छौँ, हामी 6 बहिनी हो. 6 बहिनीमा अब म जेठी अब यस्तो भइहालेँ. हामी अब बजारमा बस्थ्यौँ, हाटखोला अब सरकारी जग्गामा बस्थ्यौँ होइन. आफ्नो उयसमा केही आफ्नो उयो केही पनि थिएन. आफ्नो घर जग्गाहरू अब एकमुटी माटो पनि थिएन आफ्नो नाममा होइन. अनि म विदेश गएँ होइन, 17 वर्ष सानै उमेरमा गएँ विदेश. तपाईँलाई भनेपछि बाध्यताले गर्दा तपाईँ सानो उमेरमा विदेश जानुभयो, धेरै दुःख पनि सहनुभयो भन्ने कुरा आयो र त्यहाँ अब बजारको जग्गामा बस्नु भएको थियो भन्ने कुरा आयो. के छ, बजारको जग्गामा बस्नु भएको थियो? हजुर, बजार अब त्यहाँ सुकुम्बासी अब सरकारी जग्गा भनौँ न. हजुर, अनि तपाईँ पछिबाट गइसकेपछि उठाउने कुरो भयो यहाँ चाहिँ परिवार व्यवहारिष्य हुने भयो, भाइ बहिनी लालाबालाहरू व्यवहारिष्य हुने भयो भनेपछि तपाईँले यहाँ जग्गा किनेर राखिदिनु भयो अरे भन्ने सुनेको थियौँ. हजुर हजुर, मैले अब 2 वर्ष दुःख गरेर अब होइन, त्यसपछि अनि अब दुःख अब हुन्छ अब कता कता अब होइन. अनि पहिला राम्रै हुनुहुन्थ्यो है? हजुर, पहिले राम्रै थिएँ, अहिले यस्तो अवस्थामा. भनेपछि तपाईँको बुवा आमा पनि वृद्ध अवस्थामा हुनुहुन्छ, त्यति काम पनि गर्न सक्नुहुन्न र तपाईँको भारमा टाउकोमा जेठी छोरी भएको हिसाबले भाइ बहिनीदेखि लिएर आमा बुवा सबैको भार तपाईँ माथि थियो है? हजुर. अनि तपाईँ पछिबाट अलिकति बिरामी हुँदाहुँदै पनि यहाँ बाबाआमालाई राखेर फेरि भाइ बहिनी लालाबालालाई पढाउने र बाबुआमालाई अलिकति सुख दिन्छु भनेर फेरि कुवेततिर लाग्नुभयो भन्ने सुन्यो. बिरामी अलिअलि बिरामी हुँदाहुँदै एजेन्टले लग्यो भन्ने सुन्यो, के यो सत्य हो? हो, म बिरामी नै थिएँ. अनि मैले चाहिँ सोचेँ अब फेरि जान्छु भन्ने, अब फेरि गएर गर्छु भने. अनि एजेन्टले पनि यहाँ भन्नुभयो होइन, हामी इन्डिया लगेर दिल्ली लगेर राम्रोसँग उपचार गरेर पठाउने, विदेश पठाउने भनेर भनेको थियो. अनि अब घरको आर्थिक अवस्था पनि कमजोर थियो. मैले सोचेँ अब ठिकै छ नि त, एजेन्टहरूले गरिदिन्छ भने, दबाई गरिदिन्छ भने ठिकै छ भनेर सोचेर गएँ. अनि उहाँ दिल्लीमा गएपछि 16-17 दिन जस्तो राखेको रुममा. अनि अब जब उता भिसाहरू अब आउने बेला भए, भिसा अब जाने भिसा लागेपछि चाहिँ त्यस्तै सानो हस्पिटलमा लगेर अनि नदुख्ने अब दुखाइ कम हुने उयोहरू सुईहरू केहरू दबाईहरू दिएर पठायो. मर्नु मन लाग्छ नि कहिलेकाहीँ त, पहिले पहिले त सुरु सुरुमा त विदेशदेखि आउँदाखेरि त मर्नु मन लाग्थ्यो.
अलिकति घुँडा टेक्नु भएको भए पनि म त मर्थेँ झुन्डेर जस्तो प्रयास गर्नुभयो अरे भन्ने सुनिन्छ कि यो सत्य हो साह्रै डिप्रेसन जस्तो भएर बिरामीले गर्दा होइन अब के गर्ने कसो गर्ने भनेर छटपटाउनु भएको थियो अरे नि त्यति बेला हुन्छ नि थर्डपट्टि त मर्नु पनि मन लाग्थ्यो बहिनीहरूले भित्र पिङ खेल्नुलाई डोरी बनाएको थियो अनि अलिकति म त घिस्रिँदै गएर भए पनि घाँडीमा पासो लाग्छु भन्दै भनेर बाउलाई भनेको थिएँ भरे त बाउले त डोरी नै काटेर राखिदिएछ अनि यहाँ हाम्रो गाउँमा एउटा घटना घटेको थियो नि जीवन लिम्बु त घाँटी रेटेर मऱ्यो भन्ने अनि सम्झिन्थेँ कि त्यसले कति आनन्दले घाँटी रेटेर मरो म पनि मर्छु खुकुरीले घाँटी रेटेर मर्छु जस्तो पनि लाग्थ्यो अनि फेरि एक त सम्झिन्थेँ बल्ल बल्लको जिन्दगी हिँड्नु नसके पनि के भयो त घरमा बस्छु घरमा बसी बसी पनि म हिँड्नु नसके पनि मोबाइलमा हेरेर संसार त हेर्नु पाइरहेछु म मात्रै दुःखी होइन कति दुःखीहरू पनि छ म जस्तो मभन्दा कति डबल दुःखीहरू छ उनीहरू त बाँचिरहेको छ भने म एउटा हिँड्नु नसक्दै किन मर्नु जस्तो पनि लाग्थ्यो आफै रुन्थेँ आफै कराउँथेँ आफै मन बुझाउँथेँ आफ्नो घरमा आफ्नो बाउआमालाई दङ्गाएर खाए जस्तो त हुँदैन अर्काको देशमा होइन दुःख गर्नु गएको दुःख त हुन्छ नै तर अब दुःखलाई पनि अब दुःख नमाने गर्नु पर्यो आफ्नो घरको दुःख सम्झेर जस्तोसुकै दुःख परे पनि तपाईँले धेरै दुःख गरेर बाबुआमालाई बेबारिसी हुनबाट जोगाएर यसरी यहाँ थोरै यस्तै भए पनि घर बनाइदिनु भएको छ यो पनि एउटा गरिबको लागि मलै हो होइन त्यही भएर यतिसम्म छोराको काम गरिदिनु भएको छ तपाईँहरू जस्तो चेली चाहिँ नेपालमा अधिकांश जन्मिनुपर्छ नेपाल अधिकारजीहरू होइन म पनि हिँड्न पाएँ ऊ गर्नु पाएँदेखि अझै पनि बाबुआमाको सेवा गर्छु भन्नुहुन्छ के भन्नुहुन्छ सबैजना बलेको आगो ताप्ने त हुन्छ नि होइन निभेको आगो त कसैले पनि ताप्दैन सबैले भन्छ ए बिचरा यस्तो भएछ भने तर कसैले पनि कप चिया खाँचे भन्दैन है मुखले चाहिँ बिचरा मात्रै भन्छन् मुखले त बिचरा भन्नेहरू त कति छन् ठिकै छ अब अहिले संसारभरि छरिनु भएका नेपाली दाजुभाइ तथा आमा बुवा मामा माइली सबैले हेरिराख्नु भएको छ उहाँहरूलाई सहयोगको अपिल हामीले पनि गर्दैका छौँ र आफ्नै मुखबाट पनि भनौँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँलाई केही सहयोग गरिदिएर गरिदियो भने उहाँहरूलाई के सम्झिनुहुन्छ धन्यवाद दिनुहुन्छ कि अथवा मनदेखि के भन्न चाहनुहुन्छ उहाँहरूलाई के सम्झिनुहुन्छ अब मलाई अहिले यो अवस्थामा मलाई कति इच्छा छ होइन मेरो पनि अब हिँड्ने केही गर्छु भन्ने मलाई पनि कति अब उमेर त अब चाहिँ पनि केही बितेकै छैन उमेर पनि होइन मलाई पनि कति अब लौ खाउँको उमेर नै छ अब मरिहालौँ भन्दा पनि अब मर्न सक्दिनँ अब हिँडेर केही गरौँ भन्दा पनि सक्दिनँ होइन त्यही भएर अब संसारबाट छरिनु भएका सबै अब नेपाली जन अब नेपाली मन हुने सबैलाई होइन दयामाया अब हुने मनहरूलाई अब मलाई सहयोग गरिदिनुहोस् होइन गरिदिनु अब मलाई देउता अब भनौँ न भगवान् सम्झिनुहुन्छ उहाँहरूलाई